यहाँहरु सम्पूर्णमा हाम्रो किचन च्यानलमा स्वागत छ। आज हामी तपाईहरुलाई मसाला बडाम बनाएर देखाउने छौं। मसाला बडाम बनाउनको लागि मैले यहाँ 100 ग्राम बडामलाई 10 मिनेट देखि भिजाएर राखेको छु। अब यो बेसन अनि यो पखालेर राखेको बदाम त्यसै गरेर यहाँ नुन अनि त्यसरी नै धुलो खुर्सानी बेसार कालो नुन जिरा मसला धनियाँ अनि त्यसपछि चाट मसला लिएको छु। अब यो बेसनमा सबै मसलाहरूलाई मिक्स गरौँ। मिक्स गरिसकेपछि अब बडामलाई पनि यसमै एड गरौँ। थोरै पानी राखौँ। अब पानी धेरै राख्नु हुँदैन, किनभने धेरै पानी भयो भने फेरि बडाम एकै ठाउँमा जम्मा हुन्छ अनि फ्राई गर्दाखेरि गाह्रो हुन्छ। यो अलिक गिलो भयो जस्तो छ, त्यस कारणले हामीले यसमा थोरै फेरि बेसन एड गर्दैछौँ। यसलाई हामीले अब 10 मिनट जति यतिकै छोडिदिउँ। हाम्रो 10 मिनट पुरा भइसकेको छ। यसलाई थोरै सुक्खा बनाउनको लागि मैले थोरै फेरि बेसन थपेको थिएँ। अब यसलाई पकाउनतिर लागौँ। अब कराहीमा तेलमा मैले यसरी राखेँ। यसलाई पकाउने बेलामा मिडियम आँचमा पकाउनुपर्छ। हाई फ्लेम भयो भने यो डढ्ने सम्भावना हुन्छ, त्यस कारणले यसलाई मिडियम साइजमै पकाउनुपर्छ। अब हाम्रो बडाम थोरै गोल्डन ब्राउन हुन थालेको छ। अब हाम्रो बदाम पाकिसकेको छ। अब बाँकी बचेको बदामलाई पनि फेरि पकाऊँ। यसरी पकाएको बदाम चाहिँ हामीले एयर टाइट कन्टेनरमा राखेर लामो समयसम्म पनि खान सकिन्छ।
हाम्रो मसला बडाम अब तयार भइसक्यो। हजुरहरूले पनि यसरी नै आफ्नै घरमा बनाएर हल्दीराम जस्तै मिठो मसला बडाम खान सक्नुहुन्छ।